यस कार्यक्रमका प्रमुख अतिथि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठज्यू, विशेष अतिथि बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठज्यू, बागमती प्रदेशका सदस्य मान्य नारायण सिलवालज्यू, जिल्ला समन्वय समितिका प्रमुख शिवसुन्दर राज वैद्यज्यू, आज सम्मानित हुनुहुने परम्परागत गुरुका बाजाका गुरुज्यूहरू, विशेष गरिकन सम्पदाको रूपमा देशमै चिनिएको रानीपोखरी पुनर्निर्माण गर्न उपभोक्ता समितिमा रहेर सहयोग गर्ने उपभोक्ता कर्मीहरू, सम्मानित हुने महानगरपालिकाका कर्मचारी मित्रहरू, जनप्रतिनिधि मित्रहरू र विद्यालयका पुरस्कृत भाइ बहिनीहरू र यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई बधाई पनि भन्न चाहन्छु, सबैलाई धन्यवाद पनि दिन चाहन्छु। यो काठमाडौँ महानगर हामी सबैको हो, त्यसैले सबै धन्यवादका पात्र हुन्छ। सबैलाई शुभकामना लिने र दिने क्रम जारी पनि छ। जो मञ्चमा बसेका छन् उहाँहरूले पनि दिने, जो तल बसेका छन् उहाँहरूले पनि दिने र शुभकामना आदान प्रदान गरेर आजभन्दा भोलि अझ महानगरलाई सुव्यवस्थित बस्न लायक र हेर्न लायकको महानगर बनाउने भन्ने किसिमको हाम्रो लक्ष्यअनुसार हामी सबै एकजुट भएर आफ्नो ठाउँबाट क्रियाशील हुनुपर्छ। र 27औं महानगर दिवस मनाइरहँदा काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गर्न धेरै मेहनत गर्नुहुने तत्कालीन मेयर पिएल सिंहलाई हामीले बिर्सन सक्दैनौँ। उहाँलाई पनि महानगरपालिका घोषणा गराउन उहाँले गरेको प्रयत्नको लागि सराहना गर्दै काठमाडौँ महानगरपालिका तर्फबाट उहाँलाई पनि सम्झन चाहन्छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसैको निरन्तर स्वरूप 54 सालको निर्वाचनमा निर्वाचित केशव स्थापित मेयरज्यू, उहाँले पनि महानगरलाई अझ सुदृढ बनाउन आफ्नो कार्यकालमा धेरै मेहनत गर्नुभयो र 15 वर्षपछि भएको निर्वाचनपछि हामी आयौँ। मेरो नेतृत्वमा उपमेयरसहित वडा अध्यक्ष वडा सदस्यहरू क्रियाशील रहेका छौँ। आज स्वास्थ्यको कारणले उपमेयरज्यू आउन सक्नु भएन, उहाँको तर्फबाट पनि र सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट महानगरलाई महानगरै रूपमा अगाडि बढाउनको लागि सहयोग गर्ने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसपालि हामीले महानगर दिवस 3 दिन 27 गते, 28 गते र 29 गते मनायौँ। विभिन्न ठाउँमा सरसफाइ कार्यक्रम गरेर मनायौँ, खोप कार्यक्रम गऱ्यौँ, 40वटा बुथ राखेर सेवाग्राहीबाट हामीले गरिरहेका कामको सम्बन्धमा उहाँहरूको प्रतिक्रिया जान्न चाह्यौँ। र पहिला पनि हामीले नीतिमा राखेको, कार्यक्रममा राखेको र बजेटमा राखेको निःशुल्क निमोनियाको खोप दिने भनेर हामीले बजेटको व्यवस्था गरेका थियौँ, तर पोहोर साल हामीले गर्न सकेनौँ। यसपालि महानगर दिवसको दिन आजै हामीले निःशुल्क खोपको शुभारम्भ गरेका छौँ। भोलिका दिनमा सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई जसरी हामीले कोभिडको खोप वडामा व्यवस्थापन गरेका छौँ, त्यसै गरिकन 32 वडाबाट निःशुल्क निमोनिया खोप दिने गरिकन हामी अगाडि बढिरहेका छौँ। त्यसको खरिद प्रक्रियामा सामान आइसकेपछि सार्वजनिक सूचना जारी गरेर अहिले खोप उपलब्ध गराए जस्तै त्यो निमोनियाको खोप पनि हामी उपलब्ध गराउँछौँ। आज बिहान मात्र हामीले शान्ति बाटिकामा मलाई लाग्छ जानकारी भएसम्म नेपालको सबैभन्दा अग्लो 103 फिट र आज महानगरसम्म आउनको लागि 1976 सालमा सफाइ अड्डाबाट भएर सुरु भएको यो महानगरपालिका 103 वर्ष लाग्यो। 103 वर्ष लागेको उपलक्ष्यमा 103 फिट अग्लो टावरमा नेपालको झन्डा फहराउने हामीले बिहान शुभारम्भ गरेका छौँ। र राष्ट्रियता जगाउनको लागि राष्ट्रिय झन्डाले पनि केही सहयोग गर्छ भनेर अपेक्षासहित काठमाडौँ महानगरपालिकाले विभिन्न महत्त्वपूर्ण ठाउँमा राष्ट्रिय झन्डा फहराउने अभियान हामीले सुरु गरेका छौँ। केही समयपछि यो सांस्कृतिक सहरको रूपमा चिनिएको हनुमानढोकामा पनि हामी राष्ट्रिय झन्डा राख्छौँ। त्यसै गरिकन विदेशबाट आउने र नेपालको विभिन्न क्षेत्रबाट आउँदाखेरि सबैभन्दा पहिला ओर्लिने
एयरपोर्टको आसपास पनि हामीले राष्ट्रिय झन्डा राख्ने अभियानमा हामी लागिरहेका छौँ। त्यसै गरिकन शङ्खधर पार्कमा पनि हामी राष्ट्रिय झन्डा राख्छौँ। यसरी काठमाडौँ महानगरपालिकाले विविध गतिविधिका साथ महानगर दिवस मनाइरहेका छौँ र हामी जनप्रतिनिधि, कर्मचारी र सम्पूर्ण महानगरवासीको सहयोगबाट यो ठाउँमा आइसकेका छौँ। अघि पूर्व वक्ता सबै वक्ताहरूले भन्नुभयो 72 सालको भूकम्प, अझ कोभिडको महामारीको बिचमा पनि हामी जनप्रतिनिधि र कर्मचारीहरू कुनै दर त्रास नमानिकन सम्पूर्ण महानगरवासी मात्र होइन सिङ्गो देशवासीलाई बचाउनु पर्छ भनेर दिनरात खटेर सेवा गर्नुभएको छ। ती खट्ने सम्पूर्ण जनप्रतिनिधि मित्रहरू र कर्मचारी मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज महानगरलाई हिजोको महाभूकम्प बिर्सने गरिकन कोभिडबाट लडेर कोभिडलाई परास्त गरेर अगाडि बढ्नको लागि मनोबल बढाउने सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कोभिडबाट महानगरवासी र सिङ्गो देशवासीलाई बचाउनको लागि काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै जस्तो सरकारी अस्पतालहरू र केही सामुदायिक अस्पतालहरूसँग पनि सहकारी गरेर छिटो छरितो र उच्च स्तरीय सेवा दिने गरिकन काठमाडौँ महानगरपालिकाले सहकारी गरेका छौँ। त्यसकारण पनि महामारी चर्किँदाखेरि पनि हामीले प्रथम फेजमा काठमाडौँमा कुनै भौतिक क्षति हुन दिएनौँ र कुनै त्यस्तो अवस्था आयो भने हामीले पूर्वाधारका योजना काटेर भए पनि काठमाडौँ महानगरपालिका त्यति मात्र होइन उपत्यका नगरपालिका फोरमका सम्पूर्ण मेयरहरू एकै ठाउँमा बसेर काठमाडौँ उपत्यकाभित्र रहने कोही पनि नेपाली या त विदेशबाट आएर यहाँ काम गरिरहेका विदेशीहरूलाई पनि भोको नरहने गरिकन हामीले व्यवस्थापन गरेका थियौँ। र अहिले पनि कोभिडको कारणले कसैले रोजगारी गुमाएको छ भने वडा कार्यालय मार्फत उहाँहरूको दैनिक गुजारा चलाउने गरिकन रोजगारी पनि हामीले दिइरहेका छौँ। त्यो स्थायी प्रकृतिको होइन, कोभिडको कारणले रोजगारी गुमाएकाहरूलाई मात्रै सम्बोधन गर्ने गरिकन वडा कार्यालयबाट अहिले पनि हामीले निरन्तर रूपमा त्यो सेवा प्रदान गरिरहेका छौँ, ताकि कोही पनि स्वाभिमानपूर्वक आफूले श्रम गरेर खान पाओस्। मागेर खाने भन्दा श्रम गरेर स्वाभिमानपूर्वक बाँच्न पाउने सम्पूर्ण नेपालीहरूको अधिकारलाई सुनिश्चित गरेर काठमाडौँ महानगरपालिका त्यो व्यवस्था गरेर अगाडि बढिरहेका छौँ। र धेरै समस्या पनि छन्। अघि आजका प्रमुख अतिथि मन्त्रीज्यूले पनि भन्नुभयो, बागमती प्रदेशका सभामुखज्यूले पनि भन्नुभयो, बागमती प्रदेशका मान्यज्यूले, त्यसै गरी आज नेपाल सरकारका मुख्य सचिव र हाम्रो विभागीय सचिवले पनि भन्नुभयो संहिता लागू भयो, तर संहिता अनुसार काम गर्न अहिले पनि समस्या छ। त्यो अप्ठ्याराका बिचमा पनि जसरी विदेशमा महानगरपालिका भनिसकेपछि त्यहाँका महानगरपालिका र त्यहाँका मेयरले प्रयोग गर्ने अधिकार अहिलेसम्म हामीले त्यो प्रयोग गर्न पाएका छैनौँ। नामले पायौँ महानगरपालिका भनेर, तर कामले त्यो सबै जिम्मेवारी पाइसकेका छैनौँ। यदि नाम जस्तै हामीलाई जिम्मेवारी दिने भयो भने त्यो जिम्मेवारी पुरा गर्न हामी तयार छौँ, त्यो पुरा गर्न हामी सक्छौँ पनि। अहिले पनि विभिन्न निकाय बिचको समन्वय नहुँदा कतिपय काम अपुरो रहेका छन् र हामीले घोषणा गरेको कार्यपालिकाले निर्णय गरेर अगाडि बढाएका केही काम पनि अहिले अधुरो रहेका छन्। त्यसमा सम्बन्धित सबैले आफ्नो ठाउँबाट सहयोग गर्ने हामीले अपेक्षा गरेका छौँ र हामीले पटक पटक भन्ने गरेका छौँ। र चुनावको बेलामा सबै राजनैतिक पार्टीहरूले आफ्नो घोषणापत्रमा राखेको थियो काठमाडौँको ट्राफिक व्यवस्थापन गर्नलाई वैकल्पिक व्यवस्था गर्नुपर्छ है भनेर सबैले भनेका थिए। र हामीले पनि कार्यपालिकाले नगर सभाबाट पास गरेर मोनोरेलको हामीले अवधारणा अगाडि सारेका थियौँ। कार्यपालिकाले निर्णय गरेर अध्ययन गर्ने टोली बनायौँ। प्रारम्भिक रिपोर्ट बनाउन सकिने भन्ने किसिमको रिपोर्ट पनि दिएको छ र त्यसको DPR पनि तयार गर्न दियौँ। लगानीकर्ता पनि तयार छ, तर जहाँ हामीले चलाउने भनेका थियौँ रिङ रोड अहिले पनि विस्तार हुन सकेन, जसको कारणले हामीले चाहँदै पनि त्यो कामलाई अगाडि बढाउन सकेनौँ। त्यसै गरिकन तिनकुनेमा हामीले पार्क बनाउने भनेर ड्रइङ डिजाइन तयार गऱ्यौँ, बजेटको व्यवस्था गऱ्यौँ, तर नेपाल सरकारले मुआवजाको टुङ्गो नलाइदिँदाखेरि हामीले देखेको सपना, महानगरवासीले देखेको सपना पुरा गर्न सकेका छैनौँ।
त्यसको लागि जिम्मेवार सङ्घीय सरकारले पनि त्यो चाँडोभन्दा चाँडो त्यो विवादलाई टुङ्ग्याइदिने, त्यहाँका स्थानीयवासीहरूलाई सम्बोधन गरेर मुआवजाको व्यवस्था गरिदिने हो भने काठमाडौँ महानगरपालिका आफ्नै बजेटबाट त्यहाँ एउटा आधुनिक पार्क बनाउन हामी तयार छौँ। त्यसै गरिकन हामीले बनेका ठुलो योजनामध्ये एउटा मेगा हल बनाउँछौँ भनेका थियौँ। हामीले पत्राचार धेरैचोटि गऱ्यौँ। प्रकृति मण्डपको जग्गा हामीलाई लिजमा उपलब्ध गराइयोस्, हामी त्यहाँ यो अन्तर्राष्ट्रिय स्तरको मेगा हल बनाउन चाहन्छौँ। अहिले पनि कुनै पनि अन्तर्राष्ट्रिय स्तरको ट्रेड फेयर गर्नु पर्यो भने हामी कहाँ ठाउँ छैन। आउँछन्, हेर्छन्, यो ठाउँ प्याक पर्दैन भनेर उहाँहरू बाहिर फर्कन्छन्। त्यसको लागि काठमाडौँ महानगरपालिका त्यो लक्ष्यमा पुग्न आतुर छ। त्यसको लागि सङ्घीय सरकारले अहिले हामीले उठाएका तिनवटा कामहरूलाई हामीले समन्वय गरिदियो भने त्यो तिनटै काम अगाडि बढाउन काठमाडौँ महानगरपालिका तयार छ। त्यसको आवश्यक बजेटको व्यवस्था गर्ने, आन्तरिक स्रोतबाट व्यवस्था गर्ने, होइन भने चाहियो भने अन्य स्रोत पनि जुटाउनलाई काठमाडौँ महानगरपालिका तयार छ।